ओम शान्ति ईश्वरीय विश्वविद्यालय लम्की शाखा झुङ्गा बगरौले आयोजना गरेको दशैं मिलन कार्यक्रममा आज उपस्थित हुन पाउँदा खुसी लागेको छ। हो, हामी विभिन्न मानसिक शारीरिक रूपमा थकित हुन्छौँ, त्यतिखेर हामीलाई आध्यात्मिक ज्ञानको पनि आवश्यक हुन्छ। यही आध्यात्मिक ज्ञान मिल्छ ईश्वरीय विश्वविद्यालय। यसैगरी ईश्वरीय विश्वविद्यालयमा आज आत्मीय ज्ञान भर्न रिचार्ज गर्न यतिखेर हामी लम्कीमा उपस्थित छौँ। यतिखेर लम्कीमा भएको यो कार्यक्रममा यहाँका नानीहरूले देखाएको यो नृत्य साह्रै सुन्दर छ। ओम शान्ति। इस ईश्वरीय विश्वविद्यालय लम्की चौहान नगरपालिकामा हाम्रो विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हामीले आज यो कार्यक्रम गर्न ल्याइरहेका छौँ र यस कार्यक्रमको सभापति टिकापुर शाखाको आदरणीय ममतामय राजीवज्यू, आदरणीय दिदीज्यू, प्रमुख सञ्चालिका, त्यसै गरी प्रमुख अतिथि भूपू राष्ट्रिय सभाका आदरणीय कमला ओली दिदीज्यू, त्यसै गरी यो सहारा घर नेपालबाट पाल्नुभएको हाम्रो मनबहादुर विष्ट दाजु, त्यसै गरी यहाँ भनिन्छ र द्रौपदी छोरी द्रौपदी, त्यस्तै प्रकारले महाकालेश्वर परमात्मा पिताकी छोरी महाकाली भनिन्छ। त महाकालीले आज यस्ता दुष्ट दानवहरूलाई, असुरहरूलाई, चण्डमुण्ड, रक्तबीज जस्ता अनेक नामका भयंकर असुरहरूलाई संहार गरेको संहारिणी देवी दुर्गा, लक्ष्मी, सरस्वती, उहाँहरूको आज धेरै नै महिमा, भजन, कीर्तन, वन्दना गरिन्छ, पूजा गरिन्छ। त उहाँहरू यो शक्ति प्राप्त कुन समयमा गर्नुभयो र यही मौका हो अब हामीले बुझ्ने र बुझाउने पनि हो सबलाई कि जब कलिको लास्ट हुन्छ, कलिको अन्तिम घडी हुन्छ, 5000 वर्षको सृष्टि चक्र पूरा हुन्छ अनि स्वयं भगवान आउनुहुन्छ, शिव शक्तिलाई प्रकट गर्नुहुन्छ। काली माँ भनेको कुल कलंकलाई मेटाउने वाली, दुर्गा भनेको दुर्गुणको हर्ने वाली, सरस्वती भनेको विद्याकी देवी, लक्ष्मी भनेको ज्ञान धनकी देवी। उहाँहरूसँग हामी माग्ने गर्छौँ। उहाँहरूको सँग लिनुभयो त अब त्यो बुझ्नु जरुरी छ। परमपिता परमात्मा स्वयं निराकारले नै उहाँले आदिशक्ति देवी प्रकट गर्नुहुन्छ र यो धरतीमा अनेक हाम्रो भित्र भएका कलुषित विकारहरूलाई, नराम्रो विचारहरूलाई नष्ट गर्नको लागि निमित्त बनेका उहाँहरू देवीहरू नै हुनुहुन्छ। म यी कुराहरू केही जानकारी गराउँदै बाँकी हाम्रो दिदी हुनुहुन्छ, अरू पनि अतिथिहरू हुनुहुन्छ, उहाँहरू पनि भन्नुहुँदैछ भन्ने आशा राख्दै आज हामी यो कार्यक्रमको भरपूर लाभ लियौँ भन्दै आफ्ना दुई शब्दहरूलाई म यही विराम दिन चाहन्छु र पुनः प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म पुनः स्वागतम गर्न चाहन्छु। ओम शान्ति, ओम शान्ति। यतिखेर कार्यक्रमको उद्घाटन कार्यक्रमका अध्यक्ष सीता दिदी र प्रमुख अतिथि पूर्व राष्ट्रिय सभा सदस्य माननीय कमला ओलीज्यूबाट संयुक्त रूपमा भएको छ। यो मानवताको दीप, यो प्रेम र सद्भाव, यो फुलपातीको दीप, यो दशैंको दीप, यो शान्ति र सद्भावको दीप, यो आफन्त र मानवता जगाउने दीप हामी सबैले
आफ्नो घर घरमा आफ्नो मन मनमा यो मानवता रूपी दीप, प्रेम रूपी दीप, सद्भाव रूपी दीप जलाउन सक्यौँ, आफूभित्रका कुविचारलाई हामीले हटाउन सक्यौँ र आफूलाई आफैभित्र परिवर्तन गर्न सक्यौँ भने नै विश्व परिवर्तन हुन सक्छ। यतिखेर यो सुन्दर कार्यक्रम उद्घाटन भएको छ र यहाँ सम्पूर्ण उपस्थिति महानुभावहरूबाट यो कार्यक्रम उपस्थितिको गरिमामयको हामी सबैले उच्च मूल्याङ्कन गर्यौँ र गरिरहनेछौँ नितान्त सधैँभरि र सधैँ निश्चल र पवित्र भावनाले हामी यो झाँकी देख्न सक्छौँ जहाँ देवीका रूपमा छोरीहरूलाई विराजमान गराइएको छ। यो झाँकी साँच्चै हेर्दा साँच्चै आर्टिफिसियल हो जस्तो लाग्छ, हेर्दा साधै राम्रो लाग्यो। र यतिखेर विभिन्न वक्ताहरूले आफ्ना भावनाहरू पस्किँदै हुनुहुन्छ। सबै भावनाहरूको भाव एउटै छ, सबैमा प्रेम र सद्भाव, मानवता र करुणा र प्रेमको दीप जलाउनुपर्छ र जल्नुपर्छ भनाइ नै हो। धेरै कुराहरू आइसकेका छन्। बलि प्रथाहरू हिजो हाम्रो घरमा पनि बलिको व्यवस्था थियो, हामी त्यही व्यवस्था अनुसार चलिरहेका थियौँ र मैले पनि बलि चाहिँ एउटा अन्त गरेको अवस्था छ। मैले बलि चाहिँ गर्न गरेको छु र हामी सबैले चाहिँ एकदमै सादा जीवन उच्च विचारका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो यहाँ ज्ञान फैलाइरहेको दिदीहरूले कहाँ टाढा टाढाबाट आएर हाम्रो ठाउँमा आएर हामीलाई पवित्र भावनाका साथ अगाडि बढ्नलाई जुन प्रेरणा दिनुभएको छ उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यहाँ धेरै यस्ता असल व्यक्तिहरू हुनुहुन्छ, जसरी मोदी सरले अहिले भन्नुभयो राम्रो काम गर्ने मान्छेको मूल्याङ्कन हुँदैन भन्ने कुरा गर्नुभयो र मूल्याङ्कन हुँदैन पनि हुन्छ पनि। जुन ठाउँमा जस्तो मान्छे छ, या हाम्रो समाज हो, समाजमा अनेक किसिमका, जस्तो फुलबारीमा विभिन्न किसिमका फुलहरू फुलेका हुन्छन्, त्यस्तै समाजमा पनि विभिन्न किसिमका व्यक्तिहरूले हुन्छन्। र हाम्रो बलबहादुर विष्ट भाइ हुनुहुन्छ, हेर्नुहोस् हामी पनि मानव हौँ र उहाँ पनि मानव हुनुहुन्छ, तर उहाँ धर्म गरिरहनु भएको छ। विभिन्न सडकमा आमा बुवा नभएका टुहुरा बाल बालिकादेखि लिएर वृद्धहरू जस्ता किसिमका व्यक्तिहरू पनि उहाँ खान नपाएका व्यक्तिहरू, लाउन नपाएका व्यक्तिहरू, घरविहीन व्यक्तिहरूलाई उहाँले सहारा दिएर एउटा अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई हामीले साथ दियौँ भने उहाँलाई हामीले केही पनि, हामीले जसरी बर्थडेमा केक काट्छौँ, धुमधाम गर्छौँ, धेरै खर्च गर्छौँ, त्यो खर्च गर्नको साटो मैले त के गर्ने गरेको छु भने यहाँ छु भनेपछि ठिक छ, यहाँ छैन भनेपछि ठिकै छ, छु भनेपछि म आफ्नो गच्छे अनुसार सहारा घरमा गएर अलिकति भए पनि त्यहाँ जो बेसहाराहरूको छ उहाँहरूको लागि थोरै भए पनि मैले भोजन गराउँछु र थोरै आफूसँग जे छ त्यो चाहिँ त्यहाँ मैले दान गर्ने गरेको छु। र उहाँ जस्तै बलबहादुर भाइ जस्तै हामीहरूको मनमा पनि, प्रत्येक व्यक्तिको मनमा, प्रत्येक नेपालीको मनमा यस्तो विचार आयो भने सायद बेसहारा हुन्न होला, व्यक्ति बेसहारा हुन्न होला। हाम्रो घरमा आमाहरूले दुःख पाइरहनु भएको छ, हाम्रो सासूहरूले दुःख पाइरहनु भएको छ, अनाथ आश्रम बनिरहेका छन्, वृद्ध आश्रमहरू बनिरहेका छन्। हाम्रो यो शान्तिको भावना मनमा आयो भने, हामीले सेवाको भावना आयो भने प्रत्येक आमाहरू आश्रममा बस्नु पर्दैन, प्रत्येक बुवाहरू आश्रममा बस्नु पर्दैन र अनाथ बन्नु पर्दैन, सबै सनाथ भएर बाँच्न सकिन्छ भन्ने एकदमै प्रेरणा दिइरहनु भएको छ र हामीले त्यो प्रेरणालाई ग्रहण गर्नु पर्दछ भन्ने चाहिँ मैले महसुस गरेको छु। र हामीले धेरै यो राज्यबाट गर्न नसके तापनि ब्रह्मकुमारी दिदीहरू यहाँ आएर, राजेश्वरी दिदीले धेरै मेहनत गर्नु भएको छ यहाँ लम्कीमा आएर, जसरी सीता दिदीले उहाँ के अरे टिकापुरमा गर्नु भएको छ त्यस्तै राजेश्वरी दिदीले धेरै उहाँको योगदान छ। यहाँ अरू नेतृत्वहरू, अरू व्यक्तित्वहरूले पनि सहयोग त गर्नुभएको छ, तर उहाँ यो ठाउँमा नआइदिएको भए, यहाँ अडेर एकदमै अडानका साथ नबसिदिएको भए, यो समाजलाई केही दिन्छु, केही परिवर्तन गर्छु र यहाँका समाजका जो अशान्ति मनहरू हुन् तिनलाई शान्ति दिन्छु भनेर नभनेको भए सायद आज हामी यो हलमा उपस्थित भएर अतिथि भएर बोल्ने एउटा अवसर मिल्दैन थियो होला।
र हाम्रा शक्तिका स्वरूपहरू मा दुर्गा भवानी, जसरी हामीले बल आर्जन गर्नका लागि हामी दुर्गा भवानी महाकालीको हामीले आराधना गर्दछौँ, त्यहाँ पनि शक्ति स्वरूप महिला नै हुनुहुन्छ। हामीले सरस्वतीको पूजा गर्छौँ, हाम्रा छोराछोरी धेरै पढुन्, राम्रो हुन्, असल हुन्, यसको सरस्वतीको यसको मुखमा सरस्वतीको वास होस् भनेर भन्छौँ, त्यहाँ पनि हामी महिलालाई आराधना गरिरहेका छौँ, महिलालाई नै आह्वान गरिरहेका छौँ। र लक्ष्मी हामीले धेरै धन पैसा कमाउनका लागि, हामीले ऐस आराम गर्नका लागि पनि साँझ बिहान हामीले महिलालाई नै ती सरस्वतीलाई नै आह्वान गरिरहेका छौँ। तर सरस्वती जो घरमा हामी हरेकका घरमा दुर्गाहरू हुनुहुन्छ, हरेक घरमा सरस्वती हुनुहुन्छ, हरेक घरमा चाहिँ लक्ष्मी प्राप्त लक्ष्मीहरू हुनुहुन्छ। र हिजो हाम्रा ती लक्ष्मी स्वरूप भगवानको रूपमा हुनुहुन्थ्यो भने आज हाम्रा घर घरमा हरेक घरमा गृहिणीको रूपमा हाम्रा महिलाहरू विराजमान हुनुहुन्छ। जो घरमा हाम्रा महिलाहरू सक्रिय हुनुहुन्छ, सक्षम हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, त्यो घर यस्तै ओम शान्तिको भवन जस्तै भएको छ, मन्दिर जस्तो भएको छ। र हामी अशान्ति हुने होइन, अर्काको देखेर डाहा ईर्ष्या गर्ने होइन, आफूमा जे छ त्यसमा शान्ति भएर मोदी सरले भनेको जस्तै आफूमा जे छ त्यसमा शान्ति भएर आफ्नो मनलाई शान्त पार्नुपर्छ र समाजलाई केही दिउँ भनेर, केही गरौँ भनेर अगाडि बढ्नु पर्दछ भन्ने म भन्न चाहन्छु। र यो ओम शान्ति राजेश्वरी दिदीले चाहिँ सधैँ मलाई सम्झिनुहुन्छ। मैले चाहिँ यो राज्यबाट पनि केही गर्न सकेको छैन र मैले व्यक्तिगतबाट पनि केही गर्न सकेको छैन। मैले चाहिँ प्रतिबद्धता पटक पटक चाहिँ मैले जाहेर गरेको छु, तर उहाँले मलाई के गर्नुपर्छ भनेर भन्नुभएको छैन, मैले चाहिँ गर्न सकेको छैन। यदि उहाँले भनेको खण्डमा र मैले गर्दैछु भने म फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित आमा बुवा दिदी बहिनी, मेरो माइजू आमा सबैलाई चाहिँ दसैँ तिहारको मोरी शुभकामना दिन चाहन्छु। सबैको घरमा शान्ति होस्, सुख शान्ति होस्, सबैका छोराछोरीले आमा बुवालाई आदर गरून्, छोराछोरीलाई माया गरून्, सबैको मनमा चाहिँ एकदमै दयाको भावना र एकदमै राम्रो असल संस्कार भएको सबैको घर होस्। नेपाल आमाले चाहिँ त्यही सन्तान जन्माएको देख्न चाहनुहुन्छ र त्यस्तै सन्तानको चाहिँ उहाँले अपेक्षा गर्नुहुन्छ, उहाँले आशा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आजका अध्यक्ष लगायत सम्पूर्णमा शुभकामना व्यक्त गर्दै आफ्ना शब्दहरू यहाँ अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार। यहाँहरूलाई धेरै धेरै हृदयदेखि नै हार्दिक शुभकामना दिन चाहन्छु। र यो शुभ घडीमा आज विशेष सप्तमीको दिन, फूलपातीको दिन, आज एकदमै धुमधामसँग फूलपाती भित्रिन्छ र धुमधामसँग प्रोग्रामहरू हुन्छन्, देवीको उपासना हुन्छ। विशेष गरेर आज फूलपातीको दिन, सप्तमीको दिनलाई फूलपाती र विशेष दसैँको जसरी देवीहरूको आँखाहरू हुन्छ नि, विशेष देवीको जहाँ मूर्तिहरू राखेको हुन्छ, देवीको आँखा खोल्ने दिन आजको दिनलाई विशेष पट्टी बाँधेर राखेको हुन्छ र आँखाको पट्टी खोलिदिन्छन्। र वास्तवमा पट्टी त हामीहरूले खोल्ने समय छ होइन, पट्टी देवीहरूको होइन, हामीले यो समाजमा अनेक प्रकारका पट्टीहरू बाँधिरहेका छौँ, अन्धविश्वासका पट्टीहरू बाँधेका छौँ। त्यो पट्टी खोल्ने दिन कति सुन्दर दिन छ आज होइन। र विशेष गरेर देवीहरूको उपासना, भक्ति पूजा चारैतिर गुन्जिएको छ। कहीँ देवीहरूको आह्वान भइरहेको छ भने कहीँ सुन्दर तरिकाले कहीँ देवीहरूको आह्वान हुन्छ र कहीँ फेरि त्यही त्यौहारलाई एउटा तामझामको रूपमा अनेक प्रकारका बलिहरू दिएर मनाइने गरिन्छ। मलाई कहिले कहीँ संकल्प आउँछ, देवी त जहाँको पनि देवी त देवी नै हुन् नि होइन, देवी त शक्ति नै हुन्। देवी दुर्गा, काली, मीनाक्षी, शीतला, सरस्वती, लक्ष्मी, अनेक 9 देवीहरूको जो गायन छ,
देवी त जहाँको पनि देवी शक्तिमा एउटै हुनुहुन्छ। तर मलाई जहिले पनि संकल्प चल्थ्यो सानैदेखि नै, जब इन्डियातिर हामी जान्छौँ त्यहाँ चाहिँ देवीहरूको यो नवदुर्गामा विशेष गरेर एकदम शुद्धिकरणको सहित 9 दिनसम्म व्रत गरेर 10औं दिनमा कुमारीहरूलाई आह्वान गरेर कुमारीहरूलाई उपस्थित गराएर बडा स्नेह र प्यारपूर्वक भोजन ग्रहण गराइन्छ र शुद्ध तरिकाले भोजन ग्रहण गराइन्छ। एकछिन शान्तिसँग बस्नु होला अगाडि। र भोजन शुद्ध तरिकाले भोजन ग्रहण गराइन्छ। तर नेपालमा हाम्रो नेपालमा हामीले देख्छौँ यहाँ मान्यता फरक छ। यहाँ चाहिँ विशेष गरी देवीहरूलाई बलिहरू चढाएर अनजान पशुहरूको बलि दिएर मान्ने र यो धुमधाम गर्नुपर्छ भन्ने चलन त्यस्तो प्रकारको रहेको छ। र यी सबै चलनहरूलाई हेर्दाखेरि हजुरहरूलाई के लाग्छ? यी सबै प्रथाहरू हिजोको दिनमा समाजमा के थियो? सती प्रथा थियो। एउटा श्रीमानले शरीर छोड्यो भने श्रीमती जिउँदै गएर चितामाथि जलेर मर्नु पर्ने थियो कि नै? त्यो प्रथा थियो। र जिउँदै चितामा उसलाई लगेर जिउँदै एकजना त शरीर छोड्यो, फेरि श्रीमानले शरीर छोड्यो भने श्रीमतीलाई जिउँदै लगेर त्यो चितामा हालिन्थ्यो र तडफडी मारिन्थ्यो। र त्यो एउटा प्रथा थियो, त्यो चाहिँ के भयो? समाप्त भयो। हामीले त्यो पढिरहेका छौँ। र हिजोका दिनमा कयौं प्रथाहरू छन्। यो देउकी प्रथा छ नि, यो देउकी प्रथाहरू, यी धेरै प्रथाहरू छन्। अहिले हामीले देख्दाखेरि छाउपडी प्रथा होइन, यो पनि समाजको एउटा प्रथा हो। त्यस्तै यो बलि प्रथा कुनै धर्म होइन, यो के हो? प्रथा हो। यसलाई बलि धर्म भन्नुभएको छ? कहीँ लेखेको छैन नि। यो के हो? बलि प्रथा। त्यो बलि पनि के हो? एउटा प्रथा हो। प्रथा भन्न कोही व्यक्ति ठुलो ठालो समाजमा कोही यस्तो व्यक्तिले चलाएका प्रथाहरू। यी भोलि गएर जसरी सती प्रथा परिवर्तन भए, जसरी अहिले छाउपडी प्रथालाई परिवर्तन गर्दैछन्, यी बलि प्रथाहरू पनि भोलि गएर परिवर्तन हुनेवाला छन्। अब बिस्तारै मानिसको मनमा चेतनाको जागृति भइरहेको छ। र देवी को हुन्? वास्तवमा देवी भनेको शक्तिहरू, नारीको स्वरूप हो। त अघि नै पनि धेरै कुराहरूको अब भनिसक्नु भएको छ कि नारी स्वरूप, नारी शक्ति स्वरूप। कुनै समयमा यो धरतीमा हर नारीमा सद्गुणहरू थिए, कुनै पनि दुर्गुण थिएनन्। हर नारी लक्ष्मी स्वरूपा थियो। हर घरमा लक्ष्मी स्वरूपा नारी थियो। तब ती नारीहरूमा यति पवित्र शक्तिहरू थिए, यति पवित्र भावनाहरू थिए, यति पवित्र स्वरूप शक्ति सम्पन्न, त्यस्तो शक्तिले भरिपूर्ण मनहरू थिए, जति स्वरूपा थियो। जसरी हामीले कई यस्ता इतिहासमा त्यस्ता नारी शक्तिहरूका हामीले जसरी झाँसीको रानी अरू पनि त्यस्ता कई यस्ता शक्ति वीरहरूमा पनि त्यस्ता नारीहरूको हामीले पढेका छौँ। र यस्तो जति पनि यी जो देवीहरूको हामीले पूजन गर्छौँ, जसरी शक्तिकी देवीको रूपमा दुर्गालाई होइन, अब काली, शीतला देवी, शीतल काकी खानी होइन, लक्ष्मी देवी, हरेक चिज लक्ष्मी स्वरूप बनेर कार्यान्वयन आखिर भएर घरमा पनि त नारी भनिन्छ नि। घरको नारी पनि को हो? एउटा गृहस्थको नारी को हो त? लक्ष्मी होइन। जुन घरमा नारी हुँदैन त्यो घर कस्तो उजाड हुन्छ, देख्नु भएको छ नि। आमा नभएको घर, नारी नभएको घर, चाहे त्यहाँ ल्याएर जतिसुकै धन दौलत राखिदिए पनि त्यो घर उजाड हुन्छ कि नै? त्यही कारणले त्यसलाई सही सदुपयोग गरेर कार्यान्वयन गर्ने हरेक नारीहरू शिव शक्ति स्वरूपा थिए। अब के भयो त? अब समाजमा बिस्तारै बिस्तारै विकृति आउँदै जाँदा ती नारीहरूका जो स्वरूपहरू थिए ती विकृतितिर जाँदै नारीहरूमा जो शक्तिहरू थिए, ती गुणहरू थिए, ती गुणहरू बिलाउँदै अब गुणहरूले स्थान लिए। जसको कारणले आज हामीले ती जुनमा शक्ति थिए नि तिनलाई आह्वान त गर्छौँ, तर हामीमा त्यो शक्ति भर्नुपर्ने हो भने चेतनाको विकास चाहिँ भएको छैन। अब हामी नै के थियौँ भने पक्का हरेक नारीलाई निश्चय छैन। उनीहरूले सोचेथे कुनै समयमा यस्तै त्रिशूल लिएका, यस्तै चण्ड मुण्डका माला लगाएका यस्ता के देवीहरू थिए। चण्ड मुण्ड, धुम्रो लोचन, के अनेक अकासुर बकासुर धेरै नाम दिएका छन्, जसले देवीले ती राक्षसहरूसँग लडेर विजय प्राप्त गरेको हामीले देखाएका छौँ, देखेका पनि छौँ। हामीले अनेक कहानीहरू पनि सुनेका छौँ।
त वास्तवमा ती चण्ड मुण्ड धुम्रो लोचन प्रकारको प्रयास गरिरहेको छ यो समाजबाट यी हत्या हिंसा यी कुकर्महरू यी बलात्कार हिंसाका घटना कम हुन्। तर आज त्यस्ता धुम्र लोचन एक होइन, लाखौं लाख धुम्र लोचन यो दुनियाँमा उत्पत्ति भएका छन्। लाखौं लाखौं महिषासुर अकासुर बकासुर यो जन्मिएको यो संसारमा अब दैवी शक्तिहरूले नारी शक्तिहरूले पनि ती शक्ति हाम्रा हुन् भनेर आफ्नो भित्र धारण नगरेको कारणले ती महिषासुर ती अकासुर बकासुर माथि उनीहरूले पनि हार खाएको अवस्था र यो अवस्थामा फेरि पुनः अब परमात्माले यो संगम युगमा आएर हामीलाई पुनः जागृति गराउँदै हुनुहुन्छ। त्यही कारणले नवदुर्गामा नवरात्रमा रात्रिमा जागरण पनि गर्ने चलन छ। केवल हामी एक दिन ननिदाइकन निदबाट यो स्थूल निदबाट जागरण गरेर हाम्रो भित्र त्यो शक्ति आउने होइन। अब हामीले अज्ञानताको निद्राबाट हामीले जागृति गरेर हाम्रो भित्र त्यो शक्तिलाई स्वरूप हामी शक्ति स्वरूप बनेर त्यो शक्तिलाई धारण गर्यौं भने जागृति गर्यौं भने अनि बल्ल समाजलाई हामीले जगाउन सक्छौं। तब नै हामीमा दैवी शक्तिहरू आउँछ र हामीले त्यस्ता कुसंस्कारमाथि विजय प्राप्त गर्छौं र असत्यमाथि सत्यको विजयको प्रतीक कमी कमजोरीहरूमाथि विजय प्राप्त गरेर दुर्गुणलाई त्यागेर सद्गुण गरेलाई आफ्नो जीवनमा धारण गरेको प्रतीक नै यो नवरात्रि हो, जहाँ देवीहरूको उपासना हुन्छ। र यस्तो महान अवसरमा हामी ईश्वरीय विश्वविद्यालयमा पनि यसलाई कुप्रथाको रूपमा होइन, यसलाई समाजमा जसरी आज संस्कृति विकृति हुने क्रममा छ, तर हामीले पनि संस्कृति जोगाउनको लागि यसको अर्थ यो हो है। जसरी आज धर्मनिरपेक्षका कुराहरू आउँछन्, अनेक प्रकारका कुराहरू आइरहेछन्। अघि नै पनि एकजना भाइले भन्नुभयो हैन, त्यो के हो त भन्दा यी सबै समाजमा सबैको भित्र जागृति आयो भने यहाँ यो धर्म ऊ धर्म भन्ने जरुरत छैन। हाम्रो सनातन परम्परा हो, सनातन धर्म हो, सनातन देवी देवता धर्म की जय तब हुन्छ जब हामीले यो अन्धविश्वासबाट आफूहरूलाई बाहिर निकाल्न सक्छौं। अन्धविश्वासका त्यो भोगेर हामीले आज यो समाजलाई नयाँ दिशा र नयाँ मोड दिन सक्दैनौं। अब यस्ता कुप्रथाहरूलाई त्यागेर बलि भनेको त्यसलाई समाप्त गर्नु, बलि भनेको स्वाहा गर्नु हैन। त स्वाहा गरेर हामीले के गर्छौं, ती बिचारा अनजान पशुलाई पो बलि गर्छौं। आफ्नो भित्र भएको त जस्ताको तस्तै जीवका दिउ छ, झन् बढ्दै गइरहेछ। अनजान म्या म्या गर्ने बाख्रालाई बिचारा डोर्याउँदै अझ पानीका छिटा हालेर यसो पानी छिटा फ्याँक्छ त्यसले। होइन मानिस किन भन्दा माने भन्छन्। त्यतिकै मानेको हुन्न के त्यो, नै मलाई नकाट मलाई नमार भनेको हुन्छ, ल गरी यसो गरेको मान्यो भने। यस्ता कुप्रथाको सामने हामीहरूले आफ्नो सनातन परम्परा भन्दै हामी हिँडेका छौं। यसमा नै विडम्बना छ। पनि धेरै धन्यवाद। कति समयदेखि उहाँहरू यसरी बसिरहनु भएको छ, बहुत गाह्रो हुन्छ। त्यो बेलामा त हामी यसरी बस्न स्वरूप पनि हुनुहुन्छ र उहाँहरू सबैलाई यो विजयादशमी शुभ दीपावली र छठ पर्वको शुभकामना दिँदै यहाँहरूमा पनि त्यो शक्तिको जागृति होस्, नकारात्मक शक्तिमाथि सकारात्मक शक्तिको विजय होस्। हाम्रा भित्र नै दुर्गुणहरू छन्, ती समाप्त भएर हामीमा नै सद्गुणहरूको जागृति होस्। यही जागृति मगन मनाऊ, यही नवरात्रि मनाऊ, जागरणको रात्रि मनाऊ र सबैलाई शुभकामना दिँदै पुनः यहाँहरूको उत्तर प्रगति, भौतिक आध्यात्मिक सर्वपक्षीय उन्नतिको लागि शुभकामना दिँदै आफ्नो शब्दहरूलाई विराम दिन्छु। हाम्रो बलबहादुर भाइजी आज हाम्रो सामने हुनुहुन्छ। उहाँले यति बेसहारालाई सहारा दिनुभएको छ। मलाई सुरुमा बौनियामा उहाँ जब म जान्थे त जरुर भेट्न आउनुहुन्थ्यो। सुरुमा उहाँले सानोबाट कस्ता सडकमा कुहिएका, कस्तो सडेर पुरै घाउ खटिरा भएका व्यक्तिहरूलाई उठाएर ल्याउनुहुन्थ्यो अनि मलाई देखाउनुहुन्थ्यो, दिदी हेर्नुहोस् त यसको हातमा यस्तो थियो, मैले किरा निकाले यति किरा। अनि मैले भयो म त्यो किरा नदेखाउनु बलबहादुर भाइजी, तपाईँ कसरी हिम्मत गरेर यत्रा किरा निकाल्नु भयो। अनि त्यो मान्छे ठिक भयो, पछि मर्यो होइन त्यो। अनि यस्तो देखाउनुहुन्थ्यो। मैले भने तपाईँले के गर्नुहुन्छ यस्तो, अचम्मको हुनुहुन्छ। अब उहाँलाई पनि हामी सँगै जस्तै एउटा परिवार जस्तै त्यहाँ रहनुभयो। उहाँको परिवार, उहाँको छोरी जसरी त्यहाँ जाने बित्तिकै यस्तो आफ्नो
हृदयदेखि नै हामीलाई उ गर्नुहुन्छ। उहाँको म्याडम पनि माउन्ट आबु जानुभयो र छोरी पनि, र बडा रमाइलो यो परिवारसँग पनि हामीहरू नजदिक रह्यौं। उहाँलाई पनि हिम्मत आउँदै गयो बाबाको सानिध्यताबाट। उहाँले पनि यत्रो हिम्मत गरेर आज हेर्नु सडकमा कस्तो दुःख पाएका ती सडक मानवहरूलाई उहाँले सहारा दिनुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको हौसला जोस जागर अझै बढ्दै जाओस् र उहाँले गरेका कार्य महान कार्यको रूपमा आज सबैतिर सुनिरहेका छौँ। हामीले सबैले प्रशंसा गरेको देख्छौँ र यस्तै महान कार्यमा अगाडि बढ्दै सर्वपक्षीय उन्नति सबैको होस् भन्दै शुभकामना दिन चाहन्छु। हस्त। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।